NepalNews.com. News from Nepal, as it happens. मुलुक नयाँ संविधान निर्माणका क्रममा अगाडि बढिरहेको समयमा अधिराज्यभरका कानून व्यवसायीहरू काठमाडौँमा भेला भएका छन्। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनद्वारा आयोजित भेलाले नयाँ संविधानमा उल्लेख गर्नुपर्ने विषयका बारेमा बारको साझा अवधारणा बनाउने बताइएको छ। सोही भेलामा उपस्थित कानून व्यवसायीहरूलाई हामीले सोधेका थियौं, नयाँ संविधानमा सबै जनताका भावना समेट्ने गरी कस्ता कुराहरू उल्लेख गर्नुपर्छ। हेरौँ उनीहरूको भनाई जस्ताको तस्तै। आम नेपाली नागरिकहरूले को इच्छालाई चाहिँ प्रतिबिम्बित भएको हो र यो मूल कानून संविधान भएको हुनाले यो मूल कानून प्राप्त गरिसकेपछि त्यसमा आफ्नो स्वामित्वको पनि अनुभूति हुने र उसले आफ्नो व्यक्तित्व उसको आफ्नो क्षमताको प्रस्फुटन गर्न पाउने त्यस्तो समान अवसर भएको संविधानको बन्नुपर्छ। जनताको भावनालाई समेट्ने गरी प्रतिनिधिमूलक संविधान सभामा सभासदहरू पनि ल्याइसकेको छ र प्रतिनिधिमूलक ढङ्गले समेटिने गरी उनीहरूका कुराहरू चाहिँ समावेशी ढङ्गले राखिनुपर्छ। यो कुनै पनि तह र तब्काका मानिसहरू छुट्नु हुँदैन। अब महिला बालबालिका अपाङ्गदेखि लिएर जनजाति यसरी विभिन्न जात जातिहरूको भावनाहरूलाई समेटिने गरी संविधान बनाइयो भने मात्रै गणतान्त्रिक नेपालको चाहिँ अलिकति सार्थकता पाउँछ होला जस्तो लागिरहेको छ। संविधानमा दुई खालको प्रावधान हुन्छ, एउटा सामान्य प्रावधान, अर्को चाहिँ विशेष प्रावधान। अब अहिले चाहिँ विभिन्न वर्ग समुदाय जात जाति भाषा भाषी सबै मानिसहरूको अधिकारलाई संरक्षण गर्नुपर्ने भावनाले मेरो आफ्नो विचारमा यी सबै सरकारलाई पहिले दुई वर्गमा विभाजन गर्न आवश्यक छ। सामान्य प्रावधानको रूपबाट प्रत्याबद्ध हुने कुरामा सामान्य प्रावधानबाट प्रत्याबद्ध गर्ने, त्यतिले पुगेन भने चाहिँ विशेष अधिकारको रूपमा संविधानमा उल्लेख गर्न सकिन्छ। त्यसको लागि कुन कुन क्षेत्रमा त्यस प्रकारको विशेष संरक्षण राज्यले दिनु परेको हो त्यो क्षेत्रको पहिचान गरेर गयो भने चाहिँ उपयुक्त हुन्छ। तर यसमा बुझ्नुपर्ने कुरा, संविधान एउटा मौलिक हक सम्बन्धी वा मौलिक दस्तावेज भएका कारणले गर्दाखेरि यसमा सबै कुराहरू समेट्न सम्भव हुँदैन। यसलाई हामीले प्रेस्क्रिप्टिभ डकुमेन्ट भनेर भन्छौँ। त्यसैले खास कुराहरू, कमन र साझा कुराहरू यसमा उल्लेख भावनी हुने भावनाले यदि यो बिन्दुमा आम मानिसहरूको समझदारी भयो भने त्यो ढङ्गले चाहिँ जान सकिन्छ। यो अहिलेको संविधान निर्माण गर्ने सम्बन्धमा विभिन्न हामीले चाहिँ सुनिराखेका छौँ। विभिन्न तहको चाहिँ अब जनजातिहरू होइन जात जातिहरू समावेश हुनुपर्छ भनेर, तर यसले चाहिँ के भनेदेखि यो सही नै हो, तर अहिले हाम्रो त्यो प्रक्रियालाई समेट्दाखेरि के भएको छ भने देशमा एउटा चाहिँ देशलाई एकताको रूपमा जानुभन्दा पनि चाहिँ यो विभिन्नताको उसमा जान लागिरहेको देख्छु म। त्यसले गर्दा म एउटै के भन्छु भने महिला र पुरुष दुवैको चाहिँ इक्वेली मतलब समान रूपमा सहभागिता हुनुपर्छ, चाहे त्यो बाहुन छेत्रीदेखि लिएर जनजाति होइन दलित सबैको त्यसमा चाहिँ समान पहुँच हुनुपर्छ के। त्यसमा बाहुन र दलितमा केही पनि फरक हुनुहुँदैन होइन, तर के भने यो जात जाति र महिला पुरुष भनेर चाहिँ यसलाई चाहिँ छुट्याउनुभन्दा चाहिँ महिला र पुरुष जम्मा दुईवटा जाति हुन्, त्यसलाई चाहिँ इक्वेली हरेक कुरामा समावेश गरिनुपर्छ। संविधानको कारवाही के हो भने यो रुल अफ ल बमोजिम सबै पुरा आधिराज्य चल्नुपर्छ, तराईदेखि हिमाल हिमालदेखि पहाड सबै एउटै हो, एउटै नेपाली, र विखण्डन गर्नेलाई चाहिँ एक रूपतामा ल्याउनुपर्छ र सबैले यहाँ राजनीतिको पूर्वाधार बनाएर तराई पहाड हिमाल गरेर खण्ड खण्ड बाँडेर चाहिँ यो देशलाई टुक्रियाउने प्रयासहरू गर्नेलाई चाहिँ त्यहाँ जोड्ने एक नेपाली, आज सबै यो सबै एउटा पार्टी पार्टीका मान्छेहरू भइरहेछन्, नेपाली भनेर कोही पनि देखिरहेछन्। त्यस कारण नेपालीको एउटा पहिचान नगुमोस्, एउटा एकत्रित राष्ट्र नेपालको पहिचान विश्वमा रहोस् र यो जातीय नाममा जातीय सङ्घर्ष हुने किसिमको परिस्थितिलाई रोक्ने र भोलि गएर चाहिँ आगामी दिनमा यस्ता कहीँ विखण्डनकारी कार्य नहोस्। हिमाल पहाड तराई सबै अब हामी समान छ, तर के भने समानमा पनि अब समावेशको कुरा आज जस्तो अपाङ्ग महिला बालक उत्पीडित अब राउटेहरूको कुरो आइराखेको छ होइन, यी सबै कुराहरूलाई समेटेर हिमाल पहाड तराई जुनसुकै मुलुकमा बस्ने मान्छेलाई पनि सबैलाई समान हिसाबले कोही नछुट्ने हिसाबले होइन समावेशी समानता
को हिसाबले चाहिँ संविधान बन्न पर्छ जस्तो लाग्छ मलाई। हाम्रो यहाँ अहिले प्रचलन बढी चाहिँ यो के कुरोको हाबी छ भन्दाखेरि विदेशहरूको संविधानहरूलाई स्टडी गर्ने त्यसलाई चाहिँ अब बढी फोकस गर्ने गरेछ। विद्वतै वर्ग हामी पनि विद्वत वर्गमा पर्छ तर हाम्रै बाह्रले पनि अब त्यस्ता त्यस्ताहरू खाकाहरू प्रस्तुत गर्छ त्योतर्फ बढी फोकस नभइकन हाम्रै मौलिकता जुन हाम्रै यहाँको स्थानीय जनताहरू जस्तै विभिन्न क्षेत्रमा भन्नुभयो नि देशको स्वरूप यहाँदेखि त्यो के अरे तपाईँको मेचीदेखि महाकालीसम्मको हरेक क्षेत्र वर्गलाई के कस्तो किसिमको मौलिकता दिँदाखेरि के कस्तो किसिमले उपभोग गर्न सक्छ होइन सजग रूपमा हरेक कुरोको उपभोग पाउँछ आफ्नै ठाउँमा हरेक कुरो हुनुपर्छ संहिता कुरा छ संहिता कस्तो किसिमको निर्माण गर्ने भनेपछि सबैलाई समेट्ने किसिमको त्यो हिसाबले गर्यो भने सबभन्दा बेस्ट होइन। नयाँ संविधानमा सबै जनताका भावना समेट्ने गरी उल्लेख गर्नुपर्ने विषयवस्तुका बारेमा कानून व्यवसायीहरूको धारणा यति नै। nepalnews.com News from Nepal as it happens.